आदरणीय उपस्थित महानुभावहरू, 4 जनाको 2वटा टिम बीच खेलिने हर्सबल खेल 65 गुणा 25 मिटरको आयतकार ग्राउन्डमा खेल्ने गरिन्छ भने यो खेल अर्जेन्टिनाको राष्ट्रिय खेलको रूपमा समेत रहेको छ। बगटी पश्चिम पाटाबाट हुनुहुन्छ। आदरणीय उपस्थित महानुभावहरू, घोडे समारोहको अन्तिम प्रस्तुतिको रूपमा अब कम्बाइन्ड जम्प प्रस्तुत गरिँदैछ। यस खेलमा 6वटा घोडा र 4वटा take place. 6 horses from Nepal Cavalry and 4 dogs from Bhairav Vahan Company are performing the combined jump at the moment. जसमा सवारहरू हुनुहुन्छ जमदार लोकबहादुर सुनार, हुद्दा सूर्यबहादुर लम्साल, हुद्दा खिलदोज खड्का, हुद्दा सबिन कुमार पोखरेल, हुद्दा रामकृष्ण अधिकारी र अमलदार रामशरण नेउपाने।
विशिष्ट अतिथिगण महिला तथा सज्जन प्रेम वेग भक्ति र सेवा आदर्श वाक्य रहेको श्रेय नेपाल क्याभलरी विक्रम सम्वत 1906 मङ्सिर 7 गते घोडचढी सैनिकहरूको एक दल रिसल्ला भन्ने नामबाट खडा भएको थियो। नेपाल क्याभलरीले हाल विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका इक्वेस्ट्रियन प्रतियोगिताहरूका साथै सैनिक समारोह तथा उत्सवहरूमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल क्याभलरीका कर्नल कमान्डेन्ट उपरथी श्री शमशेर ठकुराठी अवकाश प्राप्त हुनुहुन्छ भने कमान्डिङ अफिसर प्रमुख सेनानी श्री उत्तम कटवाल हुनुहुन्छ। Distinguished guests, ladies and gentlemen, with the motto Speed, Devotion and Service, Nepal Cavalry has performed its best both in national and international ceremonies. The Colonel Commandant of Nepal Cavalry is Major General Samsed Thakurati, retired, and Commanding Officer is Lieutenant Colonel Uttam Katwal. सेवा अस्माकम धर्म आदर्श वाक्य रहेको श्री भैरबवाहन गुल्म विक्रम सम्वत 1940 मा म्युल ब्याट्रीको रूपमा स्थापना भएको थियो। विक्रम सम्वत 2060 वैशाख 8 गतेबाट भैरबवाहन गुल्म नामकरण भएको यस गुल्मले सैनिक डगहरूलाई आवश्यक तालिम प्रदान गरी अपरेसनल तथा अन्य समारोहहरूमा परिचालन गर्दै आइरहेको छ। हाल यस गुल्मका गुल्मपति सेनानी श्री सञ्जीव सिंह सिजापति हुनुहुन्छ। Ladies and gentlemen, the Mule Battery Company, established in 2040 BS, was renamed as Bhairavahan Company in the year 2016. With the motto Seva Asmakam Dharma, Bhairavahan Company is located at Sanatini, which trains military dogs for operations and ceremonial activities. Major Sanjeev Singh Sijapati is the company commander of this company. Ladies and gentlemen, along with the pony race, dogs from Bhairavahan Company are presenting different skills demonstration. यसैगरी अब 3 चरणमा चार्जर घोडा दौड प्रस्तुत हुनेछ। पहिलो चरणको चार्जर घोडा दौडमा 4 जना सवारहरू सहभागी हुनुहुन्छ। Ladies and gentlemen, now the Charger horse race is about to begin. It will be held in 3 rounds. 4 horse riders are participating in the first round of the event. यसैगरी दोस्रो चरणको चार्जर घोडा दौड सुरु भएको छ। Ladies and gentlemen, the second round of Charger horse race is taking place. यति बेला डग शोमा सहभागी डगहरूबाट एक्सन ड्रिल भइरहेको छ। The dogs of Bhairavahan Company are demonstrating action drill at the moment. यसैगरी अब तेस्रो चरणको चार्जर घोडा दौड सुरु हुन गइरहेको छ। Ladies and gentlemen, the third and the final round of Charger horse race is about to begin. यसअघि सम्पन्न टाङ्गन घोडा दौडको पहिलो चरणमा पियुट सोमबहादुर भुजेल द्वितीय हुनुभएको छ भने पियुट हरिचन्द्र दनुवार प्रथम हुनुभएको छ। यसैगरी दोस्रो चरणमा सयस अशोक राई द्वितीय र सयस हिमदोज मगर प्रथम हुन सफल हुनुभएको छ। Defense of Nepali Army. यसैगरी डग शोमा यति बेला ककर स्पेनियल डग पुन्टी र पिङ्कीबाट जम्प र
डगबाट विभिन्न कला प्रदर्शनको क्रममा यति बेला हातको इसाराबाट आज्ञाकारी प्रशिक्षणको प्रदर्शन भइरहेको छ। Ladies and gentlemen, basic obedience show is being demonstrated in the central forward part of the ground as a part of skills demonstration by the dogs of Bhaira Pahan Company. यसैगरी भर्खरै सम्पन्न चार्जर घोडा दौडको पहिलो चरणमा सिपाही नवराज बानिया दिमा सिपाही निर्मल विकप द्वितीय हुनुभएको छ भने सिपाही ओम बहादुर परियार प्रथम हुनुभएको छ र तेस्रो चरणमा सिपाही ईश्वर अधिकारी द्वितीय र सिपाही सरिता श्रेष्ठ प्रथम हुनुभएको छ। कति ढिलो आदरणीय उपस्थित महानुभावहरू, डगबाट यति बेला कला प्रदर्शनको क्रममा मञ्चको अगाडि मानिसले जस्तै डगले पनि प्राथमिक उपचार गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत भइरहेको छ। Ladies and gentlemen, the dog Casper Labrador breed is demonstrating a scenario of providing first aid to his handler in the central forward part of the ground. Ladies and gentlemen, when a handler collapses due to sudden injury, the dog diligently starts to pump the heart of the handler, a technique of cardiopulmonary first aid treatment. Casper then calls out to others for help. Ladies and gentlemen, Kaylee, another Labrador breed dog, demonstrates a technique of keeping a wet bandage on the injured handler's head to soothe his condition. आदरणीय उपस्थित महानुभावहरू, भर्खरै सम्पन्न साइकल रेसमा हुद्दा हिमाल टमाटा द्वितीय हुनुभएको छ भने वेटर ओकेसन्सको मध्यभागमा केन्द्रित गराउन चाहन्छु, जहाँ प्रस्तुत हुनेछ सो जम्प, जसमा पहिलो सवार हुनुहुन्छ प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का घोडा लाङटाङ। Ladies and gentlemen, I would like to draw your attention to the central part of the ground where show jump is about to begin. The first participant of the show jump is Technical Warrant Officer First, is Langtang. सो जम्पमा दोस्रो सवार हुनुहुन्छ गैरसैनिक खेलाडी करण चौधरी घोडा कुँवर शाह। The second participant of निर्णायक टोलीले जनाउको घन्टी बजाएको 30 सेकेन्डभित्र सवारले पहिलो जम्प सुरु गरिसकेको हुनुपर्नेछ। जम्प एरिनाभित्र गइसकेपछि जम्पको अगाडि सर्कल बनाएमा रिफ्युज मानिनेछ र टाइम पेनाल्टी लाग्नेछ। त्यसैगरी कुनै पनि बाधाहरूमा 2 पटकभन्दा बढी घोडाले जान अस्वीकार गरेमा तथा बाधाहरू पार गरिरहेको समयमा यदि सवार घोडाबाट 5 मिटर बाहिर खस्न गएमा खेलबाट स्वतः बाहिरिनेछ र निर्णायक टोलीले स्टार्ट पोइन्ट र लास्ट जम्पको ल्यान्डिङबाट अगाडि राखिएको फिनिसिङ पोइन्टमा समय लिनेछ। यसैगरी यस सो जम्पमा सबैभन्दा कम गल्ती र कम समयमा कोर्स पूरा गर्ने सवारलाई विजेता घोषित गरिनेछ। यसैगरी सो जम्पमा requires the participants to complete the entire obstacle course without the poles in the obstacles dropping down.
4 marks will be deducted for each pole in case of a fall. The competitor has to start the jump within 30 seconds of the warning bell. If the horse circles in front of an obstacle before a jump, it would be taken as a refuse and time penalty will be given. If a horse denies to cross the obstacle for more than twice, or if the rider falls beyond 5 meters of the horse during a jump, the participant will be eliminated automatically. The winner of the show jump will be chosen among the riders who clear the entire obstacle course in shortest duration of time and with minimum penalties. आदरणीय उपस्थित यसैगरी छैटौं सवार हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी घोडा कलिङ्गा। Ladies and gentlemen, the 6th participant of the show jump is Sergeant Ramkrishna Adhikari. यसैगरी 7औं सवार हुनुहुन्छ अमलदार रामशरण नेउपाने घोडा रुबी। विशिष्ट अतिथिगण महिला तथा आदरणीय उपस्थित महानुभावहरू, भर्खरै सम्पन्न सो जम्पमा जमदार जगदीश खिसिङ द्वितीय हुनुभएको छ भने सिपाही ओम प्रकाश यादव प्रथम हुनुभएको छ। जमदार जगदीश खिसिङ घोडा गणेश
र सिपाही ओम प्रकाश यादव घोडा मुस्तफा। Ladies and gentlemen, Warrant Officer 2nd Jagdish Kissing has stood second in the show jump, and the winner of the show jump is Private Om Prakash Yadav. विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, ग्राउन्डको मध्यभागमा यति बेला गार्ड डगबाट भिआइपी सुरक्षा सम्बन्धी कला प्रदर्शन हुन गइरहेको छ। Ladies and gentlemen, the dogs trained for VIP security are demonstrating their skills at the moment in the central forward part of the ground. घोडचढी कलालाई अनुशासित खेलको रूपमा विकसित गर्न तथा मनोरञ्जनको रूपमा यस खेलको विकास गरेको हो। हाल विश्वभरि सैनिक क्याभलरीले यस खेललाई आफ्नो नियमित ड्रिलको रूपमा अपनाउँदै आइरहेको छ। क्याभलरी राइडमा 21 जना पुरुष तथा महिला घोडसवारहरू सहभागी छन्। यस खेलका ग्रुप कमान्डर हुनुहुन्छ जमदार लोकबहादुर सुनार। Cavalry ride, popularly known as drill ride, is believed to have begun from the Great Britain. Later, the military cavalry developed it as a means of disciplined game and entertainment. A total of 21 horse riders are taking part in the event. The group commander of cavalry drill ride is Warrant Officer 2nd Lok Bahadur Sunwar. Ladies and gentlemen, आदरणीय उपस्थित महानुभावहरू, यसैगरी डग शोमा अब लुकाएर राखिएको हतियार तथा विस्फोटक पदार्थ र अपराधी पत्ता लगाउने कार्य हुनेछ। आदरणीय उपस्थित महानुभावहरू, यति बेला ट्र्याकर डग जस्टिनले अपराधी पत्ता लगाउने कार्य गरिरहेको छ। ladies and gentlemen, dog Justin, German Shepherd breed, is a tracker dog and is illustrating his tracking skills at the moment. यसैगरी मञ्चको अगाडि यति बेला डगहरूबाट हतियार तथा विस्फोटक पदार्थ पत्ता लगाउने कार्य गरिरहेको छ। Ride. In the cavalry drill ride. विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ टेन्ट पेगिङ। ऐतिहासिक लडाइँहरूमा घोडचढी फौजले द्रुत गतिमा अघि बढी शत्रुमाथि धावा बोली बर्बाद गर्ने कार्यलाई अबको प्रस्तुतिमा देखाइँदैछ। यस टेन्ट पेगिङमा घोडाहरू 50 देखि 60 किलोमिटर प्रति घण्टाको दरले दौडनेछन्। Distinguished विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ सोड एन्ड वाटरमेलन र रिङ एन्ड लान्स। सोड एन्ड वाटरमेलनमा पोलमा राखिएको तरबुजालाई घोडा
घोडसवारले क्रिजको मद्दतले काट्नुपर्ने हुन्छ भने रिङ एन्ड लान्चमा सवारले पोलमा झुन्ड्याएर राखिएको रिङलाई लान्चको मद्दतले उनेर लैजानु पर्दछ। Ring and lance game. In the sword and watermelon game, the riders will cut the watermelon hanging on the pole in two halves. Similarly, in ring and lance game, the rider will collect the rings hanging on the poles with their lance. Distinguished guests, ladies and gentlemen, now we present vaulting and acrobatics. Vaulting is a combination of gymnastics on the back of a cantering horse. It is presented in the central forward part of the ground by 6 equestrians. Similarly, acrobatics on horseback is being presented in the left part of the ground. The riders of vaulting and acrobatics require extreme balance and synchronization with the horse. यस मञ्चको बायाँ भागमा पियुट परशुराम बुढा मगर र पियुट फारम सिंह थापाले एक्रोब्याटिक्स कला प्रदर्शन गर्दै हुनुहुन्छ भने मञ्चको अगाडि प्रदर्शन भइरहेको भल्टिङमा भाग लिने सवारहरू हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी, सिपाही ईश्वर अधिकारी, सिपाही निर्मल विक, सिपाही विक्रम श्रेष्ठ, सिपाही नरबहादुर भण्डारी र सिपाही नेत्रराज सञ्ज्याल। आदरणीय उपस्थित महानुभावहरू, अब प्रस्तुत हुँदैछ पोनी ले डाउन ड्रिल। यस पोनी ले डाउन ड्रिलमा सवारले घोडालाई जमिनमा लडाउने गर्दछन्। इतिहासलाई हेर्दा 18औं शताब्दीतिर टाँगन घोडा मार्फत पत्रपत्रिका, हुलाक सामग्री टाढा टाढाको स्थानमा पुर्याउँदा केही क्षण आराम गराउन सवारले घोडालाई जमिनमा लडाउने गर्दथे। यस ड्रिलको ग्रुप कमान्डर हुनुहुन्छ पियुट सोमबहादुर भुजेल। Ladies and gentlemen, now pony lay-down drill is being displayed. Back in the 18th century, pony horses were used to deliver newspapers, postals, and different items across long distances. The drill demonstrates the technique to lay the horse on ground for rest during these deliveries. It is also interesting to see the horses rest on the ground when people generally think horses do not lie down. The event illustrates 3 female riders crossing the bar, while the male riders will cross the same bars without reins and stirrup. यस खेलमा सहभागी सवारहरू हुनुहुन्छ सिपाही हरिकुमारी गुरुङ, सिपाही शारदा केएम, सिपाही सरिता श्रेष्ठ, हुद्दा सूर्यबहादुर लम्साल, हुद्दा सबिन कुमार पोखरेल र अमलदार राजन थापा। आदरणीय उपस्थित
यो खेल म्युजिकल चेयर जस्तै ब्यान्डको धुनमा घोडालाई क्यान्टर चालमा दौडाएर खेल्ने गरिन्छ। हरेक पटक म्युजिक बन्द हुँदा झन्डामा नरोकिने सवार खेलबाट बाहिरिने गर्दछन्। Ladies and gentlemen, the riders need to canter on the horse while the music plays. As the band stops, the riders must occupy a flag nearby. However, they can't turn back. The riders who are unable to occupy the flag will be eliminated automatically.